वात्सल्या नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। सोसियल मिडियामा एक्टिभली लागेको चाहिँ अब भयो, पहिला पनि अलिअलि त चलाउँथे, अब अहिले त मेन नै त्यही हो। हामीसँग हात हातमा फोन छ अनि फ्रेन्ड्सहरूसँग कनेक्ट हुनलाई चाहिँ पहिलेदेखि नै युज गर्थेँ अनि अहिले चाहिँ अब मजाले नै अलिकति वाइजली युज गर्न थालिसकेको चाहिँ इन्टर्नसिप स्टार्ट भएदेखि हो। 6 months जति भयो होला अलि एक्टिभली नै लाग्न थालेको चाहिँ। फलोवर्सहरू चाहिँ अब राम्रोसित लागिसकेपछि चाहिँ अलिकति बढ्दैछ अहिले चाहिँ। फर्स्टमा चाहिँ मैले अब रिक्रिएसनल प्लेटफर्म हो भनेर आएको हो, अब सबैतिर चाहिँ अब रमाइलो हुन्छ नि त, अब कहिलेकाहीँ टाइम पास पनि मजाले हुन्छ, त्यो भएर आएको हो। अनि पछि हिँड्दै जाँदाखेरि चाहिँ अब आफू पनि डेन्टिस्ट्री फिल्डकै भएको भएर डेन्टिस्ट्रीहरूको अब डेन्टिस्टहरूको भिडियो हेर्दा उहाँहरूले अब यसो गर्दाखेरि दाँत राम्रो हुन्छ भनेर टिप्सहरू पनि राखेर भिडियोहरू देखिसकेपछि चाहिँ मलाई एकदम इन्सपायरिङ लाग्यो। अनि यसो सर्च गर्दै हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ अलि त्यस्तो ल्याकिङ जस्तो लाग्यो, अब अलिकति सोसियल मिडियामा अझै आइसक्नु भएको छैन जस्तो लाग्यो। अनि सो आई लाइक ट्राइड, अब मैले थोरै केही गरेँ भने केही हुनसक्छ कि जस्तो नि फिलिङ आयो। अनि त्यसपछि चाहिँ म त्यसमा लाग्न थालेँ अनि अहिले चाहिँ रमाइलो लाग्छ। कन्टेन्टहरू चाहिँ अब मलाई चाहिँ धेरै जसो भ्युवर्सहरूको सजेसनबाट त्यहाँबाट चाहिँ मैले धेरै नै गरेको हुन्छु, किनभने उहाँहरूले मलाई इन्स्टाग्राममा पनि मेसेज गर्नुहुन्छ अनि कमेन्ट्सहरूमा पनि भन्नुहुन्छ यस्तोको भिडियो बनाइदिनु न भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट पनि मलाई एकदम आइडिया मिल्छ। अनि प्लस अरू चाहिँ अब मैले अब जेनरली पेसेन्टहरू ह्यान्डल गरिरहने भएको भएर चाहिँ उहाँहरूले पनि मलाई नर्मली सोध्ने क्वेसन्सहरू, जुन नर्मल क्वेरिजहरू, त्यो त मलाई जे जे हुन्छ अलिकति थाहा भएकोहरू, त्यो नलेज भएको कुराहरू चाहिँ यो गर्दाखेरि चाहिँ बेटर होला, यो गर्दाखेरि चाहिँ अलिकति सबैजनालाई सजिलो होला भनेर चाहिँ त्यस्तोहरू चुज गरेर गर्छु। सुरुमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म इन्फर्मेटिभ नै बनाउँछु भनेर चाहिँ आएको थिइनँ। मलाई चाहिँ रिक्रिएसनल अनि एकदम लाइक फन लभिङ पर्सन पनि भएर चाहिँ म त्यो भएर आएको थिएँ, तर पछि आफ्नै फिल्डको मान्छेहरू हेर्दाखेरि चाहिँ मलाई इन्सपायरिङ लागेर चाहिँ ओ आई क्यान अल्सो डु दिस अनि आई क्यान हेल्प पिपल जस्तो फिलिङ आएर चाहिँ आई स्टार्टेड अब त्यो वेमा चाहिँ, अनि अहिले चाहिँ अब त्यसैलाई फोकस गर्दै गर्दैछु। एकदम मेसेजहरूमा गरिरहनु भएको हुन्छ अनि नर्मली चाहिँ अब कहिलेकाहीँ आइरहेको हुन्छ उहाँहरूको जेनरल प्रब्लम्सहरू, क्वेसन्सहरू चाहिँ म चाहिँ सकेसम्म अब सधैँ त चेक गर्न भ्याइँदैन, चेक गरेको बेलामा चाहिँ उहाँको डेन्टल प्रब्लमहरू केही छ भने, यसोहरू केही छ भने म चाहिँ रिप्लाई गरिदिन्छु उहाँहरूलाई चाहिँ। अनि त्यस्तैबाट पनि यो चाहिँ एकदम मेन टपिक रहेछ, यसमा चाहिँ धेरै मान्छेलाई क्वेसन्स आउँदो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ म गरिदिन्छु कहिलेकाहीँ भिडियोहरू। एक्ज्याक्टली चाहिँ अब यो दिनमा यति खर्च गर्छु भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ धेरै चलाइन्छ, एकैचोटिमा धेरै भिडियोहरू बनाउँछु, कहिलेकाहीँ चाहिँ अब रेस्ट डे जस्तो गरेर गर्छु, लाइक अब मेरो ड्युटी नै हो जस्तो गरेर चाहिँ गरिँदैन अलि, तर टाइम भएको बेलामा चाहिँ आई ट्राई माई बेस्ट। एक्सपेक्टेसन चाहिँ म खासै धेरै नै हुन्छ मेरो भनेर चाहिँ आएको थिइनँ, मलाई एक्सपेक्टेसन पनि थिएन, तर पोस्ट लकडाउन अनि त्यसपछि चाहिँ मेरो इन्टर्नसिपको बिगिनिङ पछि चाहिँ एकदम ओभरवेल्मिङली नै अब कस्तो राम्रै भइदियो क्या, अनि आफैलाई खुसी पनि लाग्यो, अनि त्यसपछि चाहिँ अब पेसेन्टहरूले पनि अलिअलि चिन्न थाल्नुभयो, अलि रेकग्निसन मिल्न थाल्यो, अनि डिफ्रेन्ट ब्रान्ड्सहरू पनि कोलाबरेट गर्न आउन थाल्नु भएपछि चाहिँ ओ दिस इज रियली गोइङ अन वेल जस्तो भयो, अनि मलाई इन्सपिरेसन टाइप पनि भयो, अनि त्यसपछि चाहिँ अनि अब चाहिँ अब एक्सपेक्टेसन पनि छ अझै, म अझै केही गर्छु। म चाहिँ रिसर्चहरू गर्दै गर्छु, अब मैले अब केही रेस्पोन्सिबिलिटी छ जस्तो, अब सर्टेन नम्बर अफ फलोवर्स भएपछि अलिकति रेस्पोन्सिबिलिटी पनि हुन्छ, सो अब थोरै रिसर्चहरू गर्छु, अनि केही कुराहरू मैले प्रेजेन्ट गर्नु छ भने पनि एकदम स्ट्रङ इभिडेन्सहरूमा बेस्डहरू मात्रै गर्छु, रिसर्च गरेर नै गर्छु। मेसेजहरू त अब डिफ्रेन्ट टाइप्सको आउँछ, कोही कोहीहरूले चाहिँ अब जेन्युनली नै अब डेन्टल क्वेरिजहरू, अब मेरो दाँत यस्तो भएको छ के गर्ने होला भनेर यसो नर्मली गरिरहनु भएको छ, अनि अहिले रिसेन्टली चाहिँ एकदम धेरै आइरहेको चाहिँ अब प्लस टूहरू सकेको भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ अब डेन्टिस्ट्री फिल्ड चुज गर्दा कस्तो हुन्छ, नेपालमा कस्तो छ, कति पढ्न गाह्रो हुन्छ, कसरी पढ्ने दिदी भनेर यसरी चाहिँ एकदम धेरै मेसेज आइरहेको हुन्छ, यस्तोहरूलाई चाहिँ मैले मेन प्रायोरिटी राखेर चाहिँ रिप्लाई गरिरहेको हुन्छु। अनि डेन्टल क्वेरिजहरू पनि अब देखिहरूको उहाँहरूले क्वेसनहरू ठ्याक्कै पठाउनु भएको छ, फोटोहरू पठाउनु भएको छ अरू भने चाहिँ म त्यो पनि हेरेर गरिदिन्छु, अनि अरू त यस्तै ब्रान्ड्सहरूको लागि पनि कहिलेकाहीँ कोलाबरेसनको लागि आइरहन्छ, अनि तिनीहरू बिस्तारै गर्दै गर्छु।
गर्छु हजुर नेगेटिव नै चाहिँ अलि धेरै एक्सपोजर अलि अझै नभएको भएर हो कि त्यति खासै चाहिँ आउँदैन नेगेटिभ बट स्टिल अब सोसियल मिडिया हो अब सबैजनाको ओपिनियन्स डिफ्रेन्ट हुन्छ नट 100% अब सबैजनाले राम्रो भन्छ भन्ने त छैन तर अब सोसियल मिडिया हो मैले अलि वेलकमिङ पाराले नै लिनुपर्छ होला लाइक अब काइन्ड अफ दिस इज समथिङ आई हेभ टु इम्प्रुभ जस्तो गरेर नेगेटिभ आयो भने पनि त्यसरी नै लान्छु भनेर मेरो सोच छ डिजिटल प्लेटफर्मले चाहिँ अब अहिले त लाइक सोसियल मिडियाकै जमाना भएर होला एकदम अलिकति पार्टी चाहिँ मलाई केही एफेक्ट गरेको जस्तो लाग्छ अब पहिले मैले नर्मली गर्दाखेरि अब आई डोन्ट एक्सपेक्ट पिपल टु नो मी होइन अब पेसेन्टहरू गर्दाखेरि अनि अहिले चाहिँ उहाँहरूले अब मास्कहरू लगाएर गरिरहेको हुन्छु अब खासै चिन्नु हुँदैन होला जस्तो लाग्छ त्यही पनि उहाँहरूले चाहिँ ठ्याक्कै तपाईँ त ए उहाँ हो नि है भनेर भन्नुहुन्छ अन्त त्यो बेलामा चाहिँ एकदम खुसी लाग्छ अनि त्यसपछि अनि अब त्यो अब मैले भिडियोहरू कसैको लागि बनाइदिनु छ भने चाहिँ मैले अब रिसर्चहरू गर्छु त्यो भए चाहिँ रिसर्चको लागि पनि मलाई पनि हेल्प हुन्छ अलिकति मैले कुनै कुरा त मलाई थाहा नभएको कुरा पनि हुन्छ नि त त्यसमा मैले सर्च गर्दै जाँदाखेरि चाहिँ मैले पनि नलेज पाइरहेको हुन्छु कसैले अब आफ्नै फिल्डहरूमा चाहिँ अब जेमा छ त्यसको थोरै थोरै इन्फर्मेसन गर्दै जानुभयो भने चाहिँ सबैलाई पनि राम्रो हुन्छ लाइक इन्फर्मेसन हेर्नेहरूले पनि क्रिएटर साथै अब भ्युअर्सहरूलाई पनि अलिकति लाइक राम्रो केही इफेक्ट पर्न सक्छ भनेर चाहिँ त्यसरी लागेको चाहिँ राम्रो हो जस्तो लाग्छ बट स्टिल अब सबैको ओपिनियन्स डिफ्रेन्ट हुन्छ अब रिक्रिएसनल पर्पजको लागि मात्रै हो भने त त्यो पनि ठिकै छ डिजिटल प्लेटफर्म युज गर्नेहरूलाई चाहिँ अब धेरै टाइम पनि त्यसमा स्पेन्ड गर्नु भएन अब केही क्यारियरमा लागिरहनु भएको छ भने हजुरको मेन अब पर्पज भनेकै पढ्ने अब अलि अरू धेरै काम गर्ने एकदम गाह्रो फिल्डमा जानुभएको छ भने आई सजेस्ट त्यति धेरै टाइम वेस्ट नगर्ने त्यसलाई प्रायोरिटी नराख्ने फर्स्टमा आफ्नो कम्प्लिट गर्ने सँगसँगै लाने दुवैजना इक्वली गरेर ब्यालेन्स गरेर गर्ने जस्तो लाग्छ अब मेरो फ्युचर प्लान्स भन्नुभन्दा चाहिँ अब म यसमा इन्टर भइसकेँ अब सोसियल मिडियामा म इन्टर भइसकेँ अनि आइएम लाइक राम्रो पनि हुँदैछ मेरो लागि अब मलाई चाहिँ अब म बिस्तारै अब युट्युबहरू भयो डिफ्रेन्ट प्लेटफर्ममा मुभ गरेर चाहिँ अब डिफ्रेन्ट काइन्ड अफ भ्युअर्सहरूलाई लिएर आफ्नो डेन्टिस्ट्रीलाई अब यो फिल्ड कस्तो हो यहाँबाट के गर्न सकिन्छ र साथै धेरै टिप्सहरू पनि दिन सक्छु जस्तो लाग्छ त्यही भएर चाहिँ म अब त्यतातिर अलिक बिस्तारै लाग्छु कि अलिक समय भएपछि जस्तो लाग्छ मलाई चाहिँ प्रोफेसन वाइज चाहिँ अब इन्टर्नसिप हुँदैछ अब 6 months जति बाँकी छ त्यसपछि चाहिँ अब लाइक 1 year जति चाहिँ एक्सपिरियन्सको लागि वर्क गर्छु होला साथै एमडिएसको पनि प्रिपेरेसन गर्छु होला कि त अब यहाँ नै गर्छु अनि मास्टर्स यता कि त बाहिर कतै गरेर पछि नेपालमै आएर केही गर्छु भन्ने मेरो सोच छ Thank you.